नमस्कार। कार्यक्रम संवादमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकबिन, आजको यो संवादमा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ विश्लेषक भरत दाहाल। देशमा अहिले प्रणालीमाथि प्रश्न उठिरहेको छ, यो व्यवस्थामाथि प्रश्न उठिरहेको छ। अहिले देखिएको यो प्रश्न व्यवस्थामाथि हो अथवा प्रणालीमाथि हो अथवा पात्रको प्रवृत्तिमाथि हो। एकपछि अर्को गर्दै सङ्घीय गणतन्त्रात्मक मुलुकमा फेरि पनि राजतन्त्रको वकालत भइरहेको छ। त्यसको अहिले नागरिकहरू सडकमा खुलेर कुरा गर्न थालेका छन्। दुर्गा प्रसाईको आन्दोलनमा यो विषयले प्रमुखता पाएको छ भने यही विषयका कारण ठुला भनिएका दलहरू पनि अलि झस्किएका छन्। के साँच्चै नै अहिलेको यो व्यथितिमाथि ठुला भनिएका दलहरूले नियन्त्रण गर्न नसकेका हुन्? उनीहरूले आफ्नो अस्तित्वलाई भुलिरहेका छन् कि यो अहिलेको व्यवस्थामाथि प्रश्नहरू कसरी तेर्सिरहेका छन्? यो आन्तरिक कारण छ, यसमा बाह्य कारण छ। आज हामी समग्रमा देशको पछिल्लो राजनीतिक अवस्था, सङ्घीयता र सँगसँगै हिन्दू राष्ट्र अनि धर्मनिरपेक्षताको बारेमा जसरी बहस र छलफल भइरहेको छ, यो विषय के हो? आज हामी यिनै विषयमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब पछिल्लो समयमा जुन प्रणालीमाथि, व्यवस्थामाथि र पद्धतिमाथिहरू प्रश्नहरू खडा भइरहेका छन् र यतिखेर एउटा प्रश्न चाहिँ अहम रूपमा के आइरहेको छ भने अहिले यो व्यवस्था यति छिटो एकपछि अर्को गर्दै प्रश्नमाथि प्रश्नहरू किन उब्जिरहेका छन् भन्ने कुराहरू अहिले आइरहेका छन् र यसको पछिल्लो उदाहरणको रूपमा दुर्गा प्रसाईको अभियानलाई पनि लिएर हेरिएको छ। यहाँले अहिले भइरहेको गतिविधिलाई कुन रूपमा हेरिरहनु भएको छ? मैले जस्तो तपाईँले भन्नुभयो नि, यो व्यवस्थामाथि प्रश्न उठिरहेका छन् भन्ने कुरा अहिले मात्रै होइन, यो चाहिँ उत्कर्ष हो। यो सडकमा छताछुल्ल भयो कुरो त्यति मात्रै हो। प्रश्न 7 सालपछि पनि उठेको हो, प्रश्न 47 सालपछि पनि उठेको हो र अहिले चाहिँ तपाईँको मान्छेले सबै बुझ्यो। मेरो भनाइ त्यति हो होइन। अब यो प्रश्न किन उठ्छ त भन्छ भने मैले दुईटा कारण, जस्तो यो सधैँभरि प्रश्न उठ्छ। जस्तो बिचमा यहाँ मध्यावधि चुनावका कुरा गर्छन्, बहुमतका सरकार पनि बनाए, काङ्ग्रेसले ल्यायो, एमाले ल्यायो, सरकार त कसैको चलेन। मैले दुईटा कारणले भोलि पनि त्यो चल्दैन भन्छु मैले। एउटा यो बाहिरबाट नियन्त्रित व्यवस्था हो होइन, यो नेपालको उत्पत्ति होइन, नियन्त्रित व्यवस्था हो, आयातित व्यवस्था हो। त्यसमा पनि यो कृत्य सुगौली सन्धिपछि राज्यको मेकानिजम जसरी निर्माण भयो र त्यसको सुरक्षाको निम्ति जति सन्धि सम्झौतामा नेपाल गाँजियो नि, त्यो कारणले पनि यहाँको मान्छेले चाहेर गर्न सक्ने स्थिति केही पनि छैन। सत्ता विदेशीले चलाउँछ पहिलेदेखि, घुमाउरो पाराले यो वा त्यो रूपमा, कहिले धेरै कहिले थोरै। त्यो राणाकालदेखि माने सुगौली सन्धि पछिको पिरियडै भनेको त्यो विदेशीहरूको सत्ता हो। हाम्रो समस्या त्यहाँ छ। त्यसकारणले मैले व्यवस्था जस्तो व्यवस्था उल्टनु बाहेक हाम्रो विकल्प छैन। तर मैले व्यवस्था भनेर 62 साल यताको चिजलाई मात्रै मैले मान्दैन, मेरो आफ्नो बुझाइमा होइन। अब के भन्छ भने यो चाहिँ 7 सालदेखि नै यो जो आयात भयो नि, समस्या यो चिज हो। त्यसकारणले यसका विरुद्धमा अहिले चाहिँ जबरजस्त, यद्यपि व्यवस्था खराब हो, अब यो काम लाग्दैन भन्नेमा त सबै मान्छे पुग्यो। तर अहिले पनि एउटा बहस के छ भन्छ भने व्यवस्था भनेको 62 सालपछिको चिज मात्रै हो वा त्योभन्दा अगाडिको पनि हो होइन। मान्छेलाई केही बुझ्नु यो बाँकी छ। यो संसदीय मोडेल, यो चाहिँ ब्रिटिस उत्पत्तिको यो मोडेल, तर यसका सिद्धान्तहरू हाम्रो देशको निम्ति काम गर्दैनन्। त्यही भएर देश र यो देशको मान्छेको कहिले पनि भलो भएन। अहिले मान्छे त्यो दिशातिर अगाडि बढ्यो भन्ने चाहिँ मलाई लाग्छ। अब यसलाई ढिलो चाँडो अब 1-8 वर्ष 1.5-2 वर्षको कुरो होला। अब यिनीहरूले व्यवस्था ठेक्ने सम्भावना मैले चाहिँ देख्दिनँ। अब यहाँले भन्नुभयो नि यो आयातित व्यवस्था, यहाँले त अब यो 62-63 मात्रै होइन, योभन्दा अगाडि 7 सालदेखि नै यही खालको परिवेशमा चाहिँ देश रुमलिरहेको कुरा यहाँले गर्नुभयो र तपाईँले यसो भनिरहँदाखेरि चाहिँ हामीले दुई पटक संविधान सभाको निर्वाचन गऱ्यौँ होइन। देशको ठुलो धनराशि खर्च भयो, त्यसभन्दा अगाडि आन्दोलन भयो, देशमा सशस्त्र द्वन्द्व पनि भयो। त्यसले थुप्रै भौतिक क्षति, मानवीय क्षतिको कुनै एउटा चाहिँ त्यसलाई कुनै कुराले पनि पूर्ति हुन सक्ने अवस्था छैन र हामी त्यसैकै बलमा अब अहिले चाहिँ हामी एउटा चाहिँ संविधान हामीले पाएका छौँ। यो
सुनौलो व्यवस्था भनेर गर्व गरिरहेका छौँ। यहाँले भनेको जस्तो चाहिँ यो सुनौलो व्यवस्था होइन, यो सुनौलो व्यवस्थाको नाममा दलहरूले मनपरी गरिरहेका छन्। यहाँको सारमा त्यो हो नै यसो हो। जस्तो मान्छेले जस्तो कसलाई भोट दिए कसलाई भोट दिएनन्, आन्दोलनमा कसको पछाडि आए, त्यो हेरिकन कुनै पनि चिजको मूल्याङ्कन हुँदैन। संसारभरि प्रयोग हुने मान्छे हो होइन। अब यसो भन्ने मान्छेहरूले हिटलरको कुन मुखले विरोध गर्ने? हिटलर चुनावले जितेर चाहिँ जनताले पठा मान्छे होइन। उनलाई चाहिँ तपाईँको तानासा किन भन्छन् यिनीहरूले? त्यस कारणले मास चाहिँ तपाईँको अन्नुन हुन्छ र त्यो निर्दोष हुन्छ होइन। यसले गर्छ कि भनेर एउटा विश्वास र आशामा दिने न हो होइन। उसले त एउटा सामान्य चाहिँ विश्वासमा आफ्नो जीवन हेरेर दिन्छ। त नेतृत्व गर्नेले एउटा मिसनको निम्ति जनता प्रयोग गर्छ, गलत मिसनको निम्ति प्रयोग गर्छ अधिकांश मान्छेले। जस्तो हामीले चाहिँ तपाईँको 47 साल हेऱ्यौँ, काङ्ग्रेसले कुन मिसनमा प्रजातान्त्रिक समाजवाद कुरा गरेको थियो? त्यो त देख्यो नि त। काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको बाटोमा गयो काङ्ग्रेस होइन। एकचोटि एकल सरकार पनि बनायो, त्यसपछि लगातार सरकारमै छ, तर त्यसको प्रजातान्त्रिक समाजवादको तपाईँको छेउटुप्पो कतैतिर पनि त्यो अगाडि बढ्न त खोजेन। माओवादी चाहिँ 17,000 नेपाली मार्ने चाहिँ तपाईँको कारण किन बन्यो होइन? नौलो जनवादको निम्ति होइन ल्यायो। आखिर जुन व्यवस्था विरुद्ध हतियार उठायो त्यही आएर आत्मसमर्पण गरायो उनीहरूले। त्यस कारणले देखाउने चिज एउटा हुन्छ। र हिजो संविधान सभाको बेला चुनाव गर्दाखेरि मान्छेमा भ्रम थियो। कम्तीमा एउटा भ्रम के थियो भन्छ भने माओवादी 10 वर्ष लडेर आएको, अब काङ्ग्रेस र एमाले ले जे गरे त्यसमा धेरै सुधार हुन्छ भन्ने थियो। माओवादी यो ढङ्गले एक्सपोज भएको थिएन। अब संसदीय व्यवस्थामा आएको कुरो आम जनताले बुझ्दैन थियो, त्यति गहिरो कुरो बुझ्दैन थियो। त्यो व्यवस्थामा जान हुन्छ हुन्न, ठिक बेठिक मतलब थिएन। अब जितिसकेपछि चाहिँ यिनले कसको निम्ति काम गरे भन्ने हो, त्यो आज सबै मान्छेले देख्यो। त्यस कारणले मैले यो प्रत्युत्पादक मैले कुनबाट भन्दैछु भन्छ भने पहिलो कुरो यो व्यवस्था जसलाई यिनीहरूले प्रजातन्त्र लोकतन्त्र भन्छन्, यसको उत्पत्ति पनि बाहिर छ। उत्पत्ति बाहिर भए हुनाले यसलाई चाहिँ हेर्ने र व्याख्या गर्ने सिद्धान्त पनि बाहिर छ होइन। जहाँ विकास भयो उनले त्यही सिद्धान्त चाहिँ तपाईँको हालेका छन्। जस्तो मैले बारम्बार भन्छु, प्रजातन्त्र भनेको त जस्तो चाहिँ देशको सार्वभौम सत्ता, देशको क्षेत्रीय अखण्डता र त्यो देशको मान्छेको चाहिँ तपाईँको खुसी जिन्दगी, सुखी जिन्दगी, समृद्ध जिन्दगी र सुरक्षित जिन्दगी, प्रजातन्त्र यति हो होइन। अनि चाहिँ प्रजातन्त्र भनेको दलीयता हो। दलीयता चाहिँ एउटा मोडेल हो जसको प्रयोग भएको 250 वर्ष भएको छैन होइन। त्योभन्दा अगाडि त दलीयता त थिएन। भनेपछि भोलि अर्को मोडेल बन्न सक्छ। त अब यो चाहिँ अर्काको चिज ल्याएर जो चाहिँ हामी आयौँ नि, हामी फसेको यहाँ हो। त्यहाँसम्म नगइकन मैले यसको समाधान देख्दैन। यिनीहरू आत्तिएका छन् र मलाई के लाग्छ भन्छ भने अब हुने विस्फोट फेरि चाहिँ हिजो जसरी प्रयोग गरे नि त्यसको पुनरावृत्ति हुने छैन। जस्तो अर्को थरी त्यही चरित्रका मान्छे, त्यही अमेरिकनले उठाएका, युरोपियनले इन्डियनले उठाएका मान्छेहरू व्यवस्था होइन अवस्था, एउटा बचाउको तरिका। हिजो के भने भन्छ भने काङ्ग्रेस होइन एमाले, यस्तो चिज त धेरै देख्यौँ नि। अनि 63 पछि के भयो? काङ्ग्रेस संसदवादी होइन माओवादी होइन। अब अहिले के भन्छ भने व्यवस्था होइन अवस्था। सबैको जोड चाहिँ व्यवस्था बचाउनुमा छ होइन। अब अहिले चाहिँ व्यवस्थालाई दोष थोपारेर अवस्था बदल्ने त्यो रूप चाहिँ अब बाह्य शक्तिबाट फालिँदैछ। यहाँले भन्नुभएको जस्तो चाहिँ हाम्रा राजनीतिक दलहरू स्वविवेकले चलेका छैनन् होइन। यस्तो हो, तपाईँ एउटा सामान्य मान्छेले के अब धेरै चाहिँ मेहनत नगरेर, धेरै नपढे पनि नबुझे पनि एउटा मान्छेले सामान्य अनुमान गर्न सक्ने चिज के हो हुन्छ भने मैले बारम्बार भन्छु, नेपालमा जो राजनीतिक आन्दोलन र त्यससँग जोडिएका परिवर्तन भएको छन्, पहिलो तथ्य हामी के बुझौँ हुन्छ भने यो कसैको उत्पत्ति नेपालभित्र छैन होइन। 7 सालको घटना नेहरूले मोहन शमशेरको सरकारमा काङ्ग्रेस पठाएको कुरा मात्रै हो। अब 46 सालको आन्दोलन चन्द्रशेखर आएर गणेशमानको आँगनमा भाषण गरेर तिमी राजा विरुद्ध उठ होइन, हामी यो टुङ्गाउँछौँ, साथ दिन्छौँ भनेपछि सुरु भएको हो, सुरु त्यहाँबाट भएको हो। अब यो 63 सालको परिवर्तनको मुख्य पात्र चाहिँ तपाईँको माओवादी हो। माओवादी 10 वर्ष कहाँ बसेर चाहिँ तपाईँको युद्ध लड्यो त्यो दुनियाँले बुझेको छ। त्यस कारणले परिवर्तन कसले गरायो हामी त्यहाँ नगइकन यो स्थिति बुझ्दैन। मैले भन्छु नि, परिवर्तनको डिजाइन अथवा कथित परिवर्तनको डिजाइन जसले बनायो त्यसको निम्ति त उसले निश्चित भाडाका मान्छे पालेर अगाडि बढाएको छ। जसो 7 साल अगाडि काङ्ग्रेस पालेको थियो, भाडामा प्रयोग गर्यो। अब 47 सालपछि काङ्ग्रेस एमाले सबै गर्यो। अब 52 सालदेखि माओवादी अगाडि बढायो, किन काङ्ग्रेस र एमालेको एउटा करप्टेड छवि भयो, बदनाम भयो। बदनाम भएपछि उसले विकल्पमा अर्को शक्ति उठायो। अब उनले चाहिँ नेपाल विरोधी मिसनमा जसलाई बोके त्यो बोकेर सत्तासम्म त ल्याइरहेछन् नि त
अनि यिनले कसरी विरोध गर्ने? अब कसरी देशको निम्ति स्वविवेकले अब अहिलेको समयमा उनको कृपामा सत्तामा आएको छ। ल प्रचण्ड भन्ने पात्रको, बाबुराम भन्ने पात्रको यहाँसम्म आउने, यिनको 10 पुस्तासम्म यो सपनामै नदेखिने चिज हो। आयो नि त, ल्याइदिए कसले होइन? जसले ल्याइदियो अब त्यसको विरुद्धमा चाहिँ तपाईँको स्वविवेक भन्ने हुन्छ। अब चाहिँ को आउन तयार भएर बसेका छन्, कसले प्रयोग गर्न खोजिरहेको छ? होइन यस्तो हो, अहिले पछिल्लो काल मैले के देख्छु हुन्छ भने पहिलो विश्वको भूराजनीतिक ध्रुवीकरण अब 1 वर्ष अगाडि हामीले जे देख्थ्यौँ त्यसको उल्टो दिशातिर गयो होइन। तपाईँको पश्चिमा शक्तिहरू साह्रै अप्ठ्यारो ठाउँमा पुगे, कमजोर पनि भए, अन्तर्विरोध पनि आयो, विभाजन पनि आयो। अब युरोपियन र अमेरिकन हिजोको ठाउँमा छैनन्। अब अमेरिका ऋणले चलिरहेछ, 2 ठाउँ युद्धमा फस्यो होइन। त्यसकै अब एउटा प्रतिछाया भन्छु मैले, जस्तो एमसीसी यहाँ चाहिँ विभिन्न बाहना टेन्डर सेन्डर भन्दै लम्ब्याइरहेछन् नि, हात हाल्ने कि नहाल्ने ऊ चाहिँ अध्ययनमै छ होइन। कति ठाउँ हात हाल्ने होइन? युक्रेनमा फस्यो, केही सकेन, अब इजरायलमा गएर फस्दैछ, अनि नेपालमा फस्छ, ताइवानमा ठेक्नु पनि त पर्यो। त्यस कारणले अब दलहरू एकदम एक्सपोज भए। अब यिनबाट पनि चल्दैन, विद्रोह अपरिहार्य छ। अब यिनका विरुद्धमा विद्रोह अनिवार्य नै भयो। अब दलहरूबाट नचल्ने भइसकेपछि अर्को विकल्प खडा गरेर फेरि चाहिँ एक चरण अल्मल्याउने ताकमा अमेरिकन छन् होइन। जस्तो व्यवस्था होइन, अवस्था खराब, त्यहीबाट आइरहेछ। अथवा अहिले पछिल्लो कालमा मध्यावधि चुनाव होइन, उनले टार्गेट गरेको शक्तिलाई ठुलो शक्ति कसरी बनाउने होइन, त्यो मनोविज्ञान हेरेछन् नि। गएको स्थानीय चुनाव, संसदको चुनाव त हेरे टेन्डेन्सी, फेरि त्यसैलाई प्रयोग गरेर चाहिँ हुँदै जान सकिन्छ भन्ने छ। अब कोही मध्यावधिमा छ, कोही कहाँ छ भने इन्डियनहरू। अब कसैलाई यहाँ मैले सुन्दैछु बेबी किङ होइन, विभिन्न अप्सन मान्छे लोभ्याइरहेछन्। एउटा बेबी किङ, अर्को चाहिँ तपाईँको हिन्दू गणतन्त्र आरएसएसको लाइनमा। अब जस्तो यी काङ्ग्रेसका सबै मान्छे हिन्दू बोलिरहेछन्, राजा बिनाको हिन्दू बोलिरहेछन्। यिनी सबै आफ्ना आफ्ना विकल्पमा खेलिरहेछन्। तर सबैको निष्कर्ष के हो भन्छ भने दलहरूलाई च्यापेर अब अगाडि बढ्न सक्दैनौँ। या त कुनै चारो फ्याँकिकन, त्यो आम मान्छेलाई दिमागमा परेको कुनै चारो फ्याँकिकन त्यो चाहिँ मान्छेलाई गुमराहमा बनाएर यो रोक्नु पर्यो, विद्रोहको चाहिँ प्रवृत्ति रोक्नु पर्यो, या भनेपछि अर्को दिशातिर लगेर अर्को चाहिँ न्याय शक्ति स्थापित गर्नु पर्यो। अब यो बाध्यतामा उनीहरू पुगे। यहाँले भनेको जुन हिन्दू गणतन्त्र र बेबी किङको यहाँले कुरा गर्नुभयो, यो बेबी किङको बारेमा त यस अगाडि पनि अब स्वर्गीय भइसक्नुभएका गिरिजाप्रसाद कोइरालाले नि बेला बेलामा बोलिएको कुराहरू हामी सुन्छौँ होइन। अब अहिलेको समयमा जुन सडकमा जुन स्वरहरू अहिले चाहिँ बजिरहेको छ, स्वरहरू आइरहेको छ, त्यो स्वर र तपाईँले भनेको यो जुन व्यवस्था होइन अवस्थाको कुरा आइरहेछ, यसैमाथि चाहिँ प्रयोग हुन खोजिरहेको छ। सडकको त्यो जुन स्वरहरूमा पनि त्यही समूहले खेल्न खोजिरहेको हो उसो भए? होइन, त्यो समूहले खेल्न खोजेको मलाई त्यस्तो लाग्दैन। त्यही समूहले खेल्न खोजेको मलाई लाग्दैन। तर यहाँ जस्तो व्यवस्था होइन अवस्था परिवर्तन भन्ने 2 खालका पात्रहरू छन्। तर अहिले त व्यवस्थै परिवर्तन गर्ने स्वरहरू बढिरहेछ नि। स्वर बढिरहेछ हो, व्यवस्थै परिवर्तन गर्ने स्वर बढिरहेछ। त्यसलाई कसरी रोक्ने भन्ने छ यहाँ समस्या यिनीहरूको। जस्तो व्यवस्था परिवर्तन पनि मैले भने नि, एक थरी मान्छेहरूको के छ भन्छ भने यो 12 बजे पछिको यो सङ्घीय लोकतन्त्र भन्ने चिजको अन्त्य गर्ने र 47 सालमा फर्कने भन्ने छ। मलाई लाग्छ त्यो चाहिँ समाधान होइन होइन, त्यो बिल्कुल समाधान होइन। किन 47 सालको भने पनि यही हो होइन। मात्रै के हो भन्छ भने त्यही चाहिँ मोडेलमा, त्यही विषयवस्तुमा अब त्यहाँ राजा छैन, त्यहाँ चाहिँ हिन्दू भन्ने शब्द फ्याँकिएको छ, अनि चाहिँ तपाईँको के अरे चाहिँ लोकतन्त्र लेखिया छ। कुरो त्यति नै हो होइन। हो त त्यही संसदीय व्यवस्था होइन, प्रणाली त त्यही हो। त्यस कारणले हामी चाहिँ जहाँ दलदलमा फस्यौँ नि, जस्तो त्यसको जरोमा नपुगिकन यसको समाधान छैन। त्यो दिशातिर नेपाली बिस्तारै अगाडि बढ्यो, म त्यो बुझ्छु होइन। किन 47 सालपछि पनि त भोग्या छैन त, भोग्ने मान्छे अहिले पो युवाले त थाहा नहोला। जस्तो लाउडा, धमिजा, चेजेर, पजेरो होइन, दरबार हत्याकाण्ड पनि त्यसैले गरेको हो, माओवादी युद्ध पनि त्यसैले उठाएको हो होइन। सबै त त्यही चाहिँ 47 सालको व्यवस्थाभित्र भएको छ। त्यसैले समाधान त्यो होइन। एक थरी तिनी को हुन् भन्छ भने हिजो चाहिँ तपाईँको संवैधानिक राजतन्त्र कालमा अथवा पञ्चायत कालमा जो सत्ताको वरिपरि थिए, 47 सालमा फर्कने हो भने अब तपाईँको हाम्रो एउटा चाहिँ स्पेस बन्छ भन्ने होला होइन। तर देशको चाहिँ समाधान त्यो होइन। देशको कोणबाट गर्दा मैले त्यसलाई समाधान मान्दिनँ। अर्को के छ भन्छ भने यो चाहिँ अर्को नयाँ मैले मुखै फोरेर भन्नुपर्दा यो अमेरिकनहरूले उचालेको एउटा प्रवृत्ति, यो चाहिँ जो 63 सालपछि घोषित भयो यो सबै ठिक छ, एकदम राम्रो छ व्यवस्था होइन। यिनी मान्छेले कार्यले खराबले गर्दाखेरि यस्तो स्थिति भएको हो। त्यसैले अवस्था बदल्ने हामी गयौँ भने हुन्छ भन्ने छ।
हामी गएपछि हुन्छ भन्ने छ। यो सबै झुट षड्यन्त्र हो। यसरी मान्छेलाई कहाँ खेलाउने, जस्तो इन्डियनहरूको हिन्दू गणतन्त्रको कुरो कहाँ छ भन्छ भने नेपालीहरू हिन्दू गरिरहेछन् एउटा जमात। अब त्यो हिन्दूको कार्ड फ्याँकिदिएपछि यो जमातलाई थामथुम पार्न सकिन्छ। अब यहाँले जुन हिन्दूको कार्ड भन्नुभयो र अहिले चाहिँ ठुलो दलले पनि त्यो विषयलाई अलिकति महत्त्वका साथ उठाएको हामी सुन्छौँ। पछिल्लो समयमा यो धर्मनिरपेक्षता र हिन्दू राष्ट्रको बारेमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले चुइकसम्म पनि बोलेका थिएनन् भने केही दिन अगाडि नवलपरासीको कार्यक्रममा हो कि कता हो 1-2 दिन अगाडि मात्रै अब चाहिँ धर्मनिरपेक्षता र हिन्दू राष्ट्रको बारेमा पनि एउटा यसबारेमा पनि बहस चाहिँ गर्नुपर्ने बेला आयो भन्ने कुरा उहाँले गर्नुभएको छ होइन। यो यसै आयो कि यो जनताले माग गरेर आयो अथवा अरू कसैबाट चाहिँ निर्देशित भएर आयो? होइन, यस्तो छ जस्तो शेरबहादुरको प्रश्न कुरो के छ भने चाहिँ राजा हुँदै हुँदैन होइन, हिन्दूको विषयमा छलफल गर्नुपर्छ भनेका छन् होइन। अब शेरबहादुर र आर्जुको स्थिति के हो भन्छ भने यिनीहरू चिरपरिचित सधैँभरि अमेरिकनको निम्ति काम गरिरहेका मान्छे हुन् नाङ्गै रूपमा। तर यो पछिल्लो कालमा जस्तो एमसिसी प्रोजेक्ट अगाडि आएपछि अमेरिकनहरूको अर्कै छ मिसन। काङ्ग्रेसभित्रको एउटा नयाँ पुस्तालाई चाहिँ अब युवा जेनेरेसनलाई पार्टी नेतृत्व दिने, उनको नेतृत्वमा सरकार बनाउने बाटोतिर गयो किन यिनीहरू बदनाम भए। अब त्यो टसल भइसकेपछि तपाईँको त्यसमा यिनको खचपछि 1-2 वर्ष अगाडिदेखि भएको हो। अनि चाहिँ अमेरिकनहरूले निशाना बनाए अब यो गगन थापा विश्वप्रकाश टाइपका मान्छेहरूलाई छोडिदेऊ गरेर लगाएपछि अनि यो आर्जुको सुरु भयो चाहिँ राखी राजनीति इन्डियनसँग राखी बान्ने, त्यो इन्डियनको शरण खोज्न गएको हो। अब अमेरिकनहरूले त्यो बुझेपछि चाहिँ भुटानी केसमा हालिदिए होइन, भुटानी केसमा एक्सपोज गरिदिए। त्यस कारणले अब अहिले देउबा र आर्जुको ग्याङ इन्डियनको खुट्टा नढोकिकन टेक्ने हालतमा छैन होइन। नत्र भने ऊ बालकृष्ण खाँड जे भयो त्यही हुन्थ्यो। गरेका त हुन् यिनीहरू सबैले होइन, गरेका त हुन्, तरवारको घाँटीमा तरवार मात्रै छ। त्यस कारणले अहिले जस्तो कोइराला टोटली खलक, कोइराला खलकबाट त अलि पहिलेदेखि आएको हो होइन। अहिले शेरबहादुर कुरो पनि गाड्छ किन यिनीहरूलाई अब अमेरिकनले बोक्दैन होइन, त्यतिमा प्रश्न भए होइन। उसले त अर्को उठायो नि त, उता घन्टी सन्टी उठाइरहेछ, यता गगनहरू उठाइरहेछ होइन। यिनी एक्सपोज भयो, बदनाम भए मान्छेले अब नेपालीले पत्यान्न भने उनले त नबुझ्ने कुरा त होइन। त्यस कारणले त्यो इन्डियन कोणबाट आइरहेछ। उनको क्वेसन हुन्छ भने राजा त मेनली त्यही इन्डियनले फालेको हो, इन्डियन इन्ट्रेस्टमै फ्याँकिएको हो। पश्चिमाहरूको पनि साथ छ, यहाँको बुरा नीतिमा उनको कोअपरेसन गर्दाखेरि पश्चिमाहरूको पनि साथ छ। तर इन्ट्रेस्ट चाहिँ तपाईँको इन्डियन हो। त्यो इन्डियन इन्ट्रेस्टलाई उनले साथ दिएको कारणले होइन, त्यो र चाहिँ दुईवटा एजेन्डा हो। त्यो 12 बुधेपछि एउटा नागरिकता विधेयक हो जन्मको आधारको, एउटा चाहिँ राजा फाल्ने मुद्दा हो इन्डियनको। त्यो बापत पश्चिमाहरूले संघीयता र धर्मनिरपेक्षताको एजेन्डामा इन्डियनलाई बनाएको हो। बस यो 4वटा एजेन्डामा यिनको कम्प्रोमाइज भएको हो। अब अहिले चाहिँ काङ्ग्रेसभित्र लगभग चाहिँ तपाईँको जस्तो गगनको एक प्रकारको धम्की छ नि शेरबहादुरलाई, धम्की जस्तै छ। त्यसले गर्दाखेरि यिनीहरू उल्टेका छन्। अब त्यो उल्टेको हुनाले यिनीहरू ठ्याक्कै इन्डियन, मलाई लाग्छ इन्डियाले हिन्दू गणराज्य पनि इन्डियाले मान्छ, मलाई त्यो विश्वास छैन। किन त्यो जस्ट नेपाललाई उसले दिँदैन एउटा कुरो, त्यो चाहिँ अब नेपाल हिन्दू राज्य बन्ने अनि चाहिँ इन्डिया तल पनि त्यो उनले मान्दैन। तर त्यसको नाममा यिनले ध्रुवीकरण गराउन खोजिरहेछन् एउटा कुरा। दोस्रो कुरो हामी इन्डियन, अब यहाँ आफूलाई जो हिन्दू भन्छ नि उनीहरू इन्डियन हिन्दू अथवा इन्डियन हिन्दुत्वको चक्रीमा फस्यो भने त्यो के हुन्छ भने त्यो अर्को ओली, अर्को प्रचण्ड, अर्को शेरबहादुरको भूमिका हो होइन। किन भन्छ भने विदेशी धर्मले अब हाम्रो देशमा कुनै पनि काम गर्दैन, त्यसले देशको विनाशै गर्ने हो। हामी यो सबै षड्यन्त्रबाट अलिकति सजग हुनुपर्छ भन्ने। अब अहिले चाहिँ यो हिन्दू राष्ट्रको बारेमा चाहिँ जसरी यो जनमत पनि मुखरित हुँदैछ र सडकमा पनि त्यो आवाजहरू बुलन्द हुँदैछ, एक त आफैमा पनि देशमा चाहिँ हामी पहिल्यैदेखि नै 80% भन्दा बढी हिन्दूवादी भएको अथवा हिन्दू धर्म मान्ने आस्था भोग्ने, अब भन्नेले त अब ओमकारमा आबद्ध भएको त यहाँ त 91-92 भनेको छन् होइन, त्यो अलग्गै ठाउँमा होला। अहिलेको समयमा चाहिँ छिमेकबाट केही सहयोग नमिलिकन यहाँको राजनीतिको कुनै पनि रौँ हल्लिँदैन भन्ने कुराहरू हामी बेला बेला सुन्दै आइरहेका छौँ। अहिले चाहिँ चाहना यहाँले भन्नुभयो हिन्दू गणतन्त्र भारतले पनि त्यति सजिलोसँग चाहँदैन भनेर भन्नुभएको छ। अर्कोतर्फ फेरि भारतले नै नेपालमा चाहिँ हिन्दू राष्ट्रको उसले मुद्दामा चाहिँ अलिकति मलजल गरेको भन्ने कुराहरू पनि हामी सुनिरहेका छौँ होइन। यो कस्तो खालको चाहिँ राजनीति हुन खोजिरहेको छ? होइन, यस्तो हो, यो विदेशीहरूको यो चाहिँ जस्तो नेपालमा इन्डियनहरूको जहिले पनि दोहोरो रोल छ। जस्तो अहिले पनि त्यहीँ पूर्व राजालाई बोलाउने भेटघाट गर्छन् नि,
त्यहाँ एउटा सर्कल चाहिँ राजाप्रति सहानुभूति राखे जस्तो होइन। अब तपाईँ चाहिँ वातावरण बनाउनु पर्यो, जनमत देखाउनु पर्यो, हामी पोजिटिभ छौँ, सकारात्मक छौँ, विशेष गरेर धार्मिक क्षेत्रका मान्छेले त्यसरी लगाइरहेछ। अर्कोतिर आरएसएस र बिजेपीका केन्द्रीय सदस्यहरू यी काठमाडौँमा चाहिँ 12 मास बस्छन्। अस्ति पनि चाहिँ सायद मलाई लाग्थ्यो त्यो झापा के अरे झापामा एउटा कार्यक्रम भयो नि प्रसाईको, त्यो बेला यहाँ अड्डै जमाएर बिजेपीका चाहिँ प्रवक्ताहरूले राजा फर्कन सम्भवै छैन भन्ने यहाँ अन्तर्वार्ता दिइरहेथे होइन, अन्तर्वार्ता यहीबाट दिइरहेथे। त्यस कारणले एउटा लबी चाहिँ तपाईँको यो जसलाई पाल्यो हामी तिम्रो साथमा छौँ भनेर राजा फर्किनै सक्दैन भनिरहेको छ। अर्काले चाहिँ राज संस्थाप्रतिको जनमतलाई फेरि भोलि प्रयोग गर्नुको निम्ति राजाप्रति सकारात्मक छौँ भनिरहेछ, तर उसले राज संस्था फर्कनै दिन्न होइन। यहाँ धेरै मान्छेलाई कस्तो भ्रम छ भन्छ भने बिजेपी आरएसएसको कुरा गर्छन्, जबकि मैले बारम्बार भन्छु तपाईँहरू तथ्य इतिहासै हेर्नुभयो भने माओवादी 10 वर्ष इन्डियामा बस्यो होइन, इन्डियाले पाल्यो। 8 वर्ष चाहिँ बिजेपीको सरकार छ, 8 वर्ष नेतृत्व बिजेपीको गठबन्धनको सरकार छ, अटल बिहारी वाजपेयीको सरकार छ। बिचमा चाहिँ थोरै महिनाको निम्ति एचडी देवगौडा र होइन एउटा के अरे एउटा अर्को व्यक्ति थिए, दुईजना अपवादमा भए। अब काङ्ग्रेस आइ त सरकारमा 12 बुँदे समझदारीको सबै तयारी भइसकेपछि त्यो समझदारी हुनुभन्दा मलाई लाग्छ 15 महिना 16 महिना अगाडि मात्रै काङ्ग्रेस आई सत्तामा आएको छ। 2004मा 2005मा त भयो भनेपछि अब यो दरबार हत्याकाण्डदेखि लिएर यो संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता जति पनि छ नि, यो सबैको प्लानिङ र चाहिँ सबै कार्यान्वयन चाहिँ बिजेपीको बालम्बा छ होइन। मैले धेरै पटक के पनि उठाएको छु भन्छ भने इन्डियामा त्यो बेला चाहिँ 11 जना इन्डियनहरूको माओवादी युद्धलाई परिचालन गर्ने 11 जनाको कमिटी थियो होइन। त्यसबाट रिटायर भएको एउटा सिख जो अहिले क्यानाडामा बस्छ उसले अन्तर्वार्ता दिएछ। त्यसको माओवादी युद्धलाई लजिस्टिक होइन, युद्धको निम्ति चाहिँ रसद पानी गोलीगट्ठादेखि लिएर पोसाक सम्बन्धका सबै सामानहरू आपूर्ति गर्ने जिम्मा जर्ज फर्नान्डिसको छ। ऊ चाहिँ अटल बिहारी वाजपेयीको रक्षा मन्त्री छ। अनि माओवादी सङ्गठन अर्गनाइजेसन हेर्ने, उसको गतिविधि हेर्ने हरविज थाराकान छ, रको चिप छ। यो उनीहरू बोलिरहेछन् बाबा, उनीहरू आफै बोलिरहेछन् रिटायर भएपछि। अनि चाहिँ तपाईँको त्यसले चाहिँ अब हिन्दू चाहिँ तपाईँको अधिराज्य कोही त अझ त्यो आशा गर्ने पनि छन् होइन। यो सबै के हो भन्छ भने अबुझहरू, एक थरी अबुझहरू। अर्को चाहिँ नेपाललाई हिन्दू बनाइन्छ भनेर त्यही आरएसएसका एजेन्टहरूको हल्ला आयो होइन, जो आरएसएसले पालेको छ, बिजेपीले पालेको छ, जो उसको निम्ति यहाँ काम गर्छ नि, नेपालको निम्ति नि उसको निम्ति उनले फैलाएको हवा हो। त्यो बाटोमा पनि इन्डिया जान्छ मलाई त्यो विश्वास छैन, एउटा कुरा। दोस्रो चाहिँ हिन्दुत्व भनेको त्यो आरएसएसको बिजेपीको तपाईँको आधिकारिक व्याख्या, उनले हिन्दुत्वलाई पोलिटिकल आइडियोलोजी भनेर व्याख्या गरेका छन् प्रश्न दस्तावेजमा होइन। त्यो धर्मै होइन, उनले जो हिन्दुत्व भनिरहेका छन् त्यो उनको भनाइअनुसार धर्मै होइन, उनले त्यो पोलिटिकल आइडियोलोजी यहाँ लाद्न खोजिरहेछन्। त्यस कारणले अब यो सबै षड्यन्त्रबाट जोगिन जरुरी छ उनले त त्यो सेन्टिमेन्ट प्रयोग गरि नहुने हिन्दू भनी सेन्टिमेन्ट। अहिले चाहिँ यो सडकमा हिन्दुत्वको जुन एउटा चाहिँ भावना मुखरित भइरहँदाखेरि बिजेपी नेपालमा हिन्दू राष्ट्र होस् भन्ने चाहना राखेको कुरा हामी सुन्दै आइरहेका छौँ। अब यस अगाडि पनि पछिल्लो पटकको प्रधानमन्त्रीको भारत भ्रमणमा जुन खालको त्यहाँ स्वागत सत्कार र सँगसँगै मठ मन्दिरको जुन दर्शन र पूजाआजा भयो, त्यसले गर्दाखेरि पनि त्यो एउटा चाहिँ सङ्केत र सन्देशको रूपमा चाहिँ नेपालमा एउटा नेतृत्व तहबाटै त्यो खालको मुखरित होस् भन्ने कुरा पनि त्यतिखेरको घटनाक्रमले देखाउँदै आइरहेको छ भने अहिले पनि सडकमा त्यो मत चाहिँ बढिरहेको छ। यसलाई चाहिँ मिलाउनको लागि सडकबाट र त्यसै गरी नेतृत्वकर्ताबाट पनि त्यो विषयमा चाहिँ अलिक मत बढ्दै जाओस् भन्ने छिमेकको चाहना हो। यस्तो हो, उनीहरूले त्यो कोसिस गरेका छन्। मैले 2-3 कोणबाट हेर्छु। जस्तो पुष्पकमललाई जो जोगी बनायो नि त्यहाँ, त्यो पुष्पकमलको औकात देखाएको हो होइन। त्यो चाहिँ यहाँ कुनै हिन्दूको बढावाको निम्ति हो भने चाहिँ मलाई लाग्दैन होइन। पुष्पकमल दाल को हो भने देखाउन्, यिनको धरातल त देखाउनु पर्यो नि होइन। केसम्म गर्न सक्छौँ हामी भने उनको त्यो औकात देखाएको हो। उसलाई हामी जोगी बनाउनु पनि सक्छौँ, भोलि चाहियो भने कट्टु निकालेर सडकमा खडाल्न पनि सक्छौँ भने उनीहरूले होइन। उनले त्यो कोणबाट गरे। अर्को चिज तपाईँले भनेको एउटा सत्य के हो भन्छ भने उनले हिन्दू शब्द प्रयोग गरिकन व्यापक रूपमा यहाँको हिन्दू सेन्टिमेन्टलाई भजाउन उनले खोजिरहेछन् होइन। जस्तो त्यसको निम्ति अभियान पनि चलिरहेछन्, नाम हिन्दू लिन्छन् तर चाहिँ काठमाडौँमा देशैभरि उनले शाखा पनि बनाइरहेछन्। अनि के गरिरहेछन् भन्छ भने नेपालका धर्मगुरुहरू
धेरै छन् नि त हाम्रो किराँतमा छन् बुद्धिस्टहरू छन् अब यही चाहिँ हिन्दू भन्नेहरू छन् धर्मगुरुहरू छन् उनलाई सबैलाई किल गरेर चाहिँ तपसिलमा आएको उनले हेडगेवार र गोलवारकरको फोटो राखेर चाहिँ पुजाइरहेछन् हैन उनको हिन्दुत्वले उनलाई स्थापित गरिरहेछ यहाँ नरेन्द्रनाथको कुरा आउँदैन हैन यहाँ चाहिँ फाल्गुनन्दको कुरा आउँदैन बौद्ध गुरुहरू छन् उनको कुरा आउँदैन हेडगेवार जो आरएसएसका संस्थापक हुन् उनलाई यहाँ पुजाइरहेछन् त्यसकारणले त्यो आइडियोलोजी कसरी स्थापित गर्ने भन्ने छ यहाँ हैन किन तपाईँ हेडगेवार र अहिलेको के भयो भन्छ भने यी चाहिँ विचारको नाममा सिस्टमको नाममा यो पश्चिमा चिजलाई बोक्दाखेरि सारा चाहिँ राजनीति गर्नेदेखि लिएर सबै चाहिँ मान्छेहरू जो पश्चिमाकरण भएर आज स्वाहा भयो नि देश अन्त उनको हिन्दुत्व बोक्नु भन्ने देश त त्यही पनि हो त्यसैले मैले भन्छु नि तपाईँको धर्मको नाममा होस् वा चाहिँ प्रजातन्त्रको नाममा होस् वा आर्थिक विकासको नाममा होस् तपाईँले बाहिरको उत्पत्तिलाई अङ्गीकार गर्नुभयो भने त्यो देशद्रोह नै हो यो बाहिरको पद्धतिलाई हामीले अंगीकार गरे पनि त्यो बाहिरको उत्पत्तिलाई हामीले स्वीकार गर्नु नै त्यो देश हितमा छैन भन्ने बिल्कुल छैन। यो संवादलाई म एकैछिन पछाडि फेरि पनि जोड्नेछु। दर्शकबिन आजको संवादमा हामीसँग विश्लेषक भरत दाहाल हुनुहुन्छ उहाँसँगको संवाद अझै जारी छ हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ संवादमा। आजको संवादमा हामीसँग विश्लेषक भरत दाहाल हुनुहुन्छ। भरत सर अब यो यहाँले जुन पछिल्लो छिमेकको जुन भूमिकामा अलिकति विश्लेषण गरिरहँदाखेरि अहिलेको पछिल्लो चरणको नेपाल मामलामा पश्चिमा मुलुकको र छिमेकको उत्तर र दक्षिण हैन को बढी चाहिँ हावी भइरहेको यहाँले पाउनु भइरहेको छ नेपाल मामलामा? मैले यस्तो देख्छु जस्तो अब मान्छेले अनुभूति गर्ने गरी अथवा चाहिँ जो नाङ्गो रूपमा उनले हस्तक्षेप गरे नि त्यो सबै हेर्दा अहिले पनि इन्डियन र पश्चिमाहरूकै देखिन्छ बाहिर र छ पनि त्यो धेरैसम्म किनभने त्यो कहाँ छ भन्छ भने हामीले त्यो अन्तर्विरोधलाई हेर्नुपर्छ जस्तो राज्य दलहरू राज्यका निकायहरू यो तह हेर्नुभयो भने तपाईँको इन्डो पश्चिमा शक्तिहरूकै दबदबा छ। अब यसबाट अलग्याएर तपाईँ जनमतमा जानुभयो भने सबै यिनको विरुद्धमा जनमत छ हैन। अहिले जनमतले के बुझ्यो भन्छ भने हाम्रो देश यस्तो बनाउने इन्डियन र पश्चिमाहरू नै हो हैन। पश्चिमा भन्ने पनि विशेष गरेर अमेरिकनहरू हो जस्तो एमसीसी विरोधी भावना त देख्यौँ नि हामीले त्यो चिज त देख्यौँ नि। यस्ता घटनाबाट सबै देखा परिरहेछ। त्यसैले नेपाल एउटा विरोधाभासबाट गुजिरहेछ। अब लडाइँ त्यहाँ छ एउटातिर एकातिर सत्ता हत्याएर बसेको हत्याउन लगाएको एउटा वर्ग छ हैन जो ठ्याक्कै एउटा मिसनमा ल्याइयो सत्तामा राख्यो नेपाल विरुद्धको मिसनमा त्यो इन्डो पश्चिमा शक्तिहरूको चाहिँ त्यो भाडाको शक्ति हो। अर्कोतिर चाहिँ त्योभन्दा बाहिरको आम जनमत छ जो यसको पक्षमा छैन न यससँग सम्बन्धित अन्तर्राष्ट्रिय शक्तिको हैन त्यहाँ। अब यो विरोधाभासभित्र तपाईँको अन्तर्राष्ट्रिय समीकरण मैले यो गएको 1.5 वर्षपछि विशेष गरी युक्रेन द्वन्द्वपछि हुँदै मध्य पूर्व सम्बन्धमा जाँदा मैले के देख्छु भन्छ भने अमेरिका अब वैश्विक राजनीतिमा 1 वर्ष अगाडि जुन चाहिँ तपाईँको भूमिका उसले अन्तर्राष्ट्रिय राजनीतिमा खेल्न सक्थ्यो त्यो सामर्थ्य अमेरिकाको गुमिसकेका छ भन्ने कुरा राष्ट्रसङ्घमा भूमिकादेखि लिएर युक्रेन मामिला मध्यपूर्व मामिला सबै मामिलामा छरपष्ट भयो। अहिले चाहिँ हमास र चाहिँ इजरायलको द्वन्द्वमा पनि यो कुरो देखियो। त्यसकारणले अमेरिकनहरू हिजो जुन शक्ति लगाउँथे अथवा प्रभाव गर्ने जुन सामर्थ्य थियो त्यो सामर्थ्य गुमाइसकेका छन्। त्यसको असर नेपालमा पर्दैछ। तपाईँको युरोपियन अब के अरे विदेश मामिला प्रमुख त्यो जोसेफ बोरेलको कुरो हेर्ने हो भने 2 हप्ता अगाडिको हो। पश्चिमाहरूले आफ्नो बौद्धिक विश्वसनीयता गुमाए विश्वभरिबाट हैन। उनले दुईटा युक्रेन र चाहिँ मध्यपूर्वको लडाइँ हाम्रो कुरामाथि कसैले विश्वास नगर्ने भयो। अब हाम्रो त्यो युग अन्त्य भयो भन्ने भन्ने चाहिँ यथार्थ त्यही हो। अब त्यो हिसाबले यिनीहरू यहाँ चाहिँ रक्षात्मक बन्दै गए एकदमै रक्षात्मक अवस्थामा छन्। जस्तो मैले भने नि उनीहरू चाहिँ मध्यावधि हो कि अब निकास उनको निम्ति निकास हैन। त्यो हिन्दूको शब्दको कार्ड फ्याँकेर हुन्छ कि अथवा बिबी किङको कार्ड फ्याँकेर हुन्छ कि अब यो के हुन्छ भने यो बचाउको प्रयास हो। उनीहरू अफेन्सिभ छैनन् मैले भन्न खोजेको थियो। पकड छ अहिले पनि किन मान्छे त उनकै छन् सबै सत्तामा तर उनीहरू डिफेन्सिभ हुँदै गए। अहिलेको समयमा चाहिँ वर्चस्व कायम गर्नको लागि पनि अलिकति कमजोर अवस्थामा कमजोर भयो। त्यो वर्चस्व यथावत राख्नुको निम्ति पनि सङ्घर्ष स्ट्रगल गर्नुपर्ने अवस्थामा उनीहरू पुगे। यसको अर्थ के हो? यसको अर्थ के हो भन्छ भने यसको स्वाभाविक रूपमा अर्को निष्कर्ष चिनियाहरू र चाहिँ रसियनहरू अथवा चाहिँ त्यसका वरिपरि थुप्रै देश होलान् उनको चाहिँ तपाईँको असर चाहिँ भित्र बढ्दै गएको छ।
भन्ने कुरा त्यसबाट स्वतः बुझिन्छ। मैले स्वतःको कुरा अब यो रक्षात्मक हुने भने अर्को अफेन्सिभ हुने। एउटा चाहिँ यो तितो कुरा चाहिँ के हो भने नेपालको जुन सरकार भन्ने जुन साँचो छ यो नेपालभित्र रहँदैन भन्ने कुरा हामी पटक पटक सुन्दै आइरहेका छौँ। यो भन्न पनि हामी आफैलाई चाहिँ अलिकति ग्लानि हुनुपर्ने हो, तर यसमा हेर्दै जाँदाखेरि त्यही नै सत्य हुन आउँछ होइन। अहिलेको यो जुन सरकार छ, बनिरहेको सरकार, पुष्पकमल दाहाल नेतृत्वको, यो 1 वर्ष पार हुने चरणमा रहेको छ। जसरी तेस्रो शक्तिले सरकार सञ्चालन गर्यो 32 सिटको जुन नेकपा माओवादी केन्द्रले, यो सरकार गठनमा पनि त्यही प्रभाव र प्रभुत्व कायम भएको हो र त्यो प्रभुत्व चाहिँ अब कहिलेसम्म जारी रहने भन्ने कुरा चाहिँ अहिले प्रश्न तेर्सिएको छ नि। यहाँले भन्नु यो मध्यावधिको कुरा आयो, अर्को फेरि यहाँ चाहिँ समीकरण फेर्ने कुराहरू हामी सुनिरहेका छौँ होइन। यो के हो, सत्य यसमा के छ खासमा? होइन यस्तो छ, जस्तो यसमा त्रिकोणात्मक लडाइँ मैले देख्छु। अब सबैको हेर्दा जस्तो पश्चिमाहरूको विशेष गरिकन अमेरिकनको भनौँ नेपालमा, अमेरिकनहरूको इन्डियनहरूको र यिनको यो गतिविधि बढेपछि कतै न कतै त्यो चिनियाहरूको पनि आभास देखिन्छ। मैले के बुझ्छु भन्छ भने अमेरिकनहरू मध्यावधि चुनावकै पक्षमा छन् होइन। उनलाई के भन्छ जस्तो मैले भने अब अरू त सबै प्रयोग भएका हुन्, जस्तो देउबा र चाहिँ आर्जुको ग्रिप पनि इन्डियन चाहिँ तपाईँको उसमा गइसकेपछि अमेरिकनहरूको निम्ति एउटा उनले प्रयोग गर्न सक्ने चोखो खालको एउटा शक्ति चाहिँ अब नउठाइकन उनको निम्ति उपाय छैन। यो एमसीसी लिङ्गरिङ हुनुको कारण त्यो बुझ्छु मैले। किन अहिले चाहिँ मध्यावधिको यो जुन तुरुप भनौँ अथवा त्यो विषय चाहिँ उठान गर्नको लागि कुन कारणले गर्दाखेरि चाहिँ अहिलेको सरकारलाई त्यो गर्न बाध्य बनाउँछ? होइन, कारण यस्तो भयो, जस्तो तपाईँको अब जस्तो गगनहरूले सरकारको औचित्य छैन। जस्तो गगनले त धेरै पटक के उठायो भन्छ भने त्यो न्यु खोज्या हो एक खालले। जस्तो हामी सरकारमा बस्नुहुन्न, बाहिरबाट समर्थन गर्ने होइन, हामी सरकारमा नबस्ने भने। अब रवि लामिछानेले मध्यावधि चुनाव भने होइन। एमाले पनि झन्डै झन्डै मानसिक रूपमा त्यही तयारीमा देखिन्छ। ऊ पनि चाहिँ चुनाव हो भने म चाहिँ ठुलो पार्टी बन्छु भन्ने होला। त यिनीहरूले उनको हुन्छ विदेशी शक्तिले जसलाई मुख्य रूपमा अहिले चाहिँ महत्त्व दिएर अगाडि बढाइरहेछ उसको पक्षमा चाहिँ चुनावी नतिजा चाहन्छ, या चाहिँ बहुमत या अब सबभन्दा ठुलो पार्टी। जस्तो एमसीसीको मैले के बुझ्छु भन्छ भने पुष्पकमल, शेरबहादुर ओली वा माधव नेपाल, तीनटाका चारैजनाको नेतृत्वमा सरकार बने पनि होइन, अमेरिकनले जुन मिसनमा एमसीसी बढाउन खोजिरहेछ नि त्यो जाँदैन। अब यो परिघटना देखियो भने हामीले मध्यावधिको विषयमा चाहिँ यो शब्दलाई उठान गरिरहँदाखेरि दलहरूको क्रियाकलाप र उनीहरूको गतिविधि हेर्दाखेरि पनि चुनावै आएको जस्तो गरेर अहिले गाउँठाउँ सहरमा चाहिँ उनीहरू घुमिरहेको हामी देख्छौँ। यस अगाडि नेकपा एमाले मिसन ग्रासरुट सञ्चालन गरेको थियो भने अहिले फेरि उसले यो उता झुलाघाट चेवा भन्ज्याङमा अर्को खालको पदयात्रा आयोजना गरिरहेछ। नेकपा माओवादीले पनि घर घरमा चाहिँ माओवादी भनेर त्यो खालको उसले चाहिँ आफ्नो उपस्थिति देखाइरहेको छ। कङ्ग्रेसले पनि यो जागरण अभियान भनेर त्यसरी सञ्चालन गरिरहेको छ। अब नयाँ दल भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिले मधेसमा पनि ऊ अगाडि बढिरहेको छ। यसो हेर्दाखेरि यो कता कता चाहिँ साँच्चीकै त्यतातर्फ पो यो अलिकति अभ्यास हो कि त्यो छनक पाएर उनीहरू त्यस्तो उपस्थिति गाउँठाउँमा देखाउन खोजिरहेछन् कि यो के हो वास्तवमा के लुकिया छ? छनक मात्रै होइन, त्यो दबाब र निर्देशन म सबै भन्छु। त्यो छनकको कुरा मात्रै होइन, जस्तो एउटा विकल्प हो नि त। जस्तो मध्यावधि चुनावलाई त्यो प्रेसरलाई रोक्नै सकिन भने त घोषणा गर्नु पर्यो होइन। जस्तो यहाँ त समस्या कस्तो छ भन्छ भने जस्तो पुष्पकमल, ओली, शेरबहादुर जोसुकै हुन्। अब यस्तो गर्ने गर होइन भने तँलाई चाहिँ यो ठाउँमा पुर्याइन्छौ भनेपछि गर्ने के? जस्तो प्रचण्डलाई हेक उनीले अपराध गरेछ, हेक पुर्याइन्छौ भने गर्ने के? जस्तो आर्जुलाई चाहिँ भुटानी केस निकालिदिए होइन, कुर्सी पार्टीको कुर्सी नछोडेपछि भुटानी केस निकालिदिए। अब यस्तोमा त धेरैमा फसाछन् उनलाई। ओलीलाई एउटामा छ, माधव नेपाललाई अर्कोमा छ। अब यो यिनले बुझेको हुनाले त्यो परिस्थिति आउन सक्छ, किन दबाब आइसकेको छ, त्यो परिस्थिति आउन सक्छ। त्यस कारणले सबै तयारीमा कुरो त्यति हो होइन। कुनै पनि बेला मध्यावधिको चुनाव अमेरिकनहरूले संसद विघटन गर भनेर पुष्पकमललाई दबाब दिइसकेका छन् भन्ने सुनियो होइन। अहिले संसद विघटन गरेर मध्यावधि चुनावको घोषणा होइन दबाब दिइसकेका छन्, दबाब दिन सुगिरहेका छन्। अब त्यो दबाब आइसकेपछि तयारीमा त लाग्नु पर्यो। जस्तो यिनीहरू त भोलि अर्को अन्तर्राष्ट्रिय शक्तिको प्रतिरोधी अथवा अर्को दिशातिर गयो भने मात्रै, नत्र उनले दबाब दिइसकेपछि यिनी त नआए भन्ने स्थितिमा त छैन, भन्न सक्ने हैसियतै छैन। भनेको मध्यावधिमा जाने कारण चाहिँ के देखाउँछन् दोस्रो?
होइन कारण त यस्तो हो जस्तो रविहरूले भने छ नि सरकारले केही गरेन अब कारण त के चाहियो सरकारले त गरिरहेको कुरा आइरहेछ नि शासन कायम गरेको कुरा त्यो चाहिँ अर्को चाहिँ मध्यावधिमा जसको कुरो उठाउ भनेको छ उसले केही पनि गरेको देख्दैन हैन सत्तामा बस्ने सबै गरेको छु भन्छ अर्काले केही पनि गरेको छैन भन्छ हैन अब त्यहाँ गएर मन्त्री खानापछि खाइ पनि हाल्छ हैन बार्गेनिङ खान पायो भने खाइ पनि हाल्छ जस्तो उरीले केही काम नगरे देख्नु स्वाभाविक भयो अब गभर्नरहरूले अब कांग्रेसको त प्रतिनिधित्वै भएन सबै एकलौटी चाहिँ प्रचण्डले गरे यो त माओवादी सरकार जस्तो हो भनेका छन् एउटा आरोप लगाउने न हो वातावरण बनाउने त आरोप लगाउने मध्यावधि चुनाव गर्नको निम्ति कारण केही पनि चाहिन्न हैन आदेश आइसकेको छ कारण केही पनि चाहिन्न हैन त्यसकारणले गर्दाखेरि कुनै तुकका कारण छैनन् हैन जस्तो कांग्रेसको प्रतिनिधित्व भएन अपनत्व भएन अनि चाहिँ तपाईको के रे अस्थिर भयो यस्तै चीज 4 वर्ष कसरी बोक्ने बरु चुनाव जाउँ रविको गुरु छ नि हैन यिनी के भन्थे हिजो अराजकता अस्थिरता फैलायो भने यिनले गाली गर्थे अहिले त्यही चीजको माग गरिरहेछन् भनेपछि यिनलाई आदेश आउने कुरा हो मैले भने कारण केही पनि चाहिन्न हैन त्यो बहसमा जानु हुन्न भन्छु मैले अब त्यो कारण के हो मैले जस्तो त्यसैमा चाहिँ इन्डियनहरुको कम्प्रोमाइज कहाँ हुन्छ हैन अहिले यकिन गर्न नसकिने कुरा त्यही छ जस्तो यिनले हिन्दू गणतन्त्र भन्छन् नि हैन जस्तो बेबी किङ भन्छन् इन्डियनहरुकै मुद्दा हो हिजो पनि 63 पछि तपाईको गिरिजा मात्र हैन बाबुराम पनि चाहिँ पूर्व पञ्चरको घर घरमा गाउन् राजालाई यो मनाइदेऊ बेबी किङमा भन्ने घर घरमा गाउन् हैन अब त्यो बेबी भएपछि हाम्रो कन्ट्रोल हुन्छ भन्ने होला इन्डियनहरुलाई बेबी भएपछि हाम्रो कन्ट्रोलमा हुन्छ भन्ने होला अब इन्डियनहरुले कहाँ कम्प्रोमाइज गर्न खोज्या हुन् मैले जस्तो एउटा कन्फ्रन्टेसन कहाँ आउँछ भन्छ भने अब अहिले यो प्रचारमा आइरहेछ नि हिन्दू गणतन्त्र आदि इत्यादि भन्ने मान्छेलाई बेकुफ बनाउनुको निम्ति इन्डियनले भन्न त भन्यो तर अमेरिकनहरुसँग आफ्नो अर्को इन्ट्रेस्टमा सौदाबाजी गर्छ उसले यदि त्यस्तो परिस्थिति आयो भने देखाउने यता सहानुभूति लिने यता हिन्दू शब्दबाट तर पश्चिमासँग सम्झौता गर्ने अर्को मुद्दामा जस्तो 62 मा त त्यही गरे हो नि हैन त्यही हिन्दू अधिराज्य थियो हिन्दू फाल्न पनि चाहिँ इन्डियनले पहल गर्यो हैन त्यो राजा फाल्न पनि उही पहल गर्यो तर त्यो बेलामा धर्मनिरपेक्षताको त कुनै विषय नै उठाइएको थिएन त्यहाँ चाहिँ जबरजस्त घुसाइयो हैन जुन बेलामा जनतालाई थाहै नदिकन त्यो विषय प्रवेश पायो हैन प्रवेश भयो जस्तो त्यो त अब जस्तो छलफल नहोस् त्यो धर्मनिरपेक्षता भने के हो त्यसको अर्थ भोलि चाहिँ व्यापक बहसमा आउने व्याख्यामा आउने अब त्यसै गर्दा त अवरोध आउन सक्थ्यो त्यो हिसाब गरिकन चाहिँ लुकी छिपिकन हाले बेग्लै कुरा तपाईले भनेको इन्डियनहरुको सहमतिमै भएको छ त्यो तपाईले भनेको जस्तो मध्यावधिमा यदि दबाब छ र यदि भइहालेको खण्डमा यो मध्यावधि निर्वाचनमा नयाँ विषय निर्वाचनताका कुन विषय चाहिँ बढी उठान हुन्छ त्यसमा चाहिँ अब हिन्दू राष्ट्र राजाको कुरा धर्मनिरपेक्षताको कुरा अरु विषयहरु के आउन सक्लान् यस्तो इनोले उठाउने जस्तो त्यही हो जस्तो रवि टाइपका गगन टाइपका मान्छेहरूले अब व्यवस्था जे छ जे लेख्या छ त्यही भन्या छन् उनले चाहिँ यिनको ठाउँमा हामी गएर चाहिँ सरकार चलाउनु पर्छ भन्ने मात्रै छ उनले त्यही मुद्दा उठाउलान् कांग्रेस भित्र अलिकति ध्रुवीकरण हुन्छ ध्रुवीकरण जस्तो कोइराला देउबा ग्याङ चाहिँ हिन्दू शब्द थप्ने भन्नेमा छन् त्यहाँ जालान् त्यसले भोट आउँछ भन्ने होला तर मलाई विश्वास कहाँ छ भन्छ भने मध्यावधि चुनाव घोषणा गरे भने यिनको व्यवस्थाको त्यो अन्तिम घोषणा हो अब त्यो मध्यावधि घोषणा गरेर यहाँ चुनाव भइहाल्छ मलाई त्यो विश्वासै छैन यो जबरजस्त यिनको चाहिँ काउन्टर हुनेवाला छ हैन किन तपाईको मान्छे चाहिँ के हुन्छ भने त्यो सहने पनि एउटा लिमिटेसन हुन्छ सीमा हुन्छ कमसेकम हामीले यो 7 गतेदेखि त के देख्यौं हुन्छ भने अरु नेतृत्व के हो त्यसले कहाँ लान्छ अब त्यसको चाहिँ पोलिटिकल भिजन त्यो त्यहाँ नजाउँ मान्छे चाह्यो भने चाहिँ जे पनि गर्न उत्रन तयार छ भन्ने सन्देश दिइसकेको छ तर अहिले मान्छे उत्रन तयार छ भन्ने मान्छे उत्रिन तयार छन् तर जति उत्रिएता पनि प्रमुख राजनीतिक दलका शीर्षस्थ नेता एक ठाउँमा आउने हो भने जति उफ्री पनि अथवा जति आए पनि केही हुने रहन्छ भन्ने कुराहरु पनि आइरहेको छ होइन यस्तो छ त्यसको निम्ति केही नहुने भने त के हो भन्छ भने जस्तो यो त प्रारम्भ एउटा अभियान न हो त्यो त एउटा अभियान हो त्यो पनि चाहिँ दुर्गा प्रसाद एउटा व्यवसाय हुन् उनको नेतृत्वमा सुरु भएको हो अब स्पष्ट राजनीतिक कार्यक्रम सहित खाका सहित मूल्य हामीले भन्छौं नि जति आयाती प्रणाली जति कुरा पनि जसको यो अवस्था सबै एउटा भिजन र कार्यक्रमको तस्बिर सहित तपाईको मैदानमा जानुस् हैन यिनी कहाँ बस्ने स्थिति हुन्छ त्यसपछि म बहस गर्छु भनेको दुर्गा प्रसाद कहीं पनि टेक्न सक्ने स्थिति छैन मैले त्यो राम्रोसँग बुझेको छु दुर्गा प्रसादको जुन अभियानमा जति मान्छेहरुको उपस्थिति भयो त्यो सोचे अनुसार चाहिँ जुन ठूला भनिएका दलहरुले जुन एउटा चाहिँ आधार उनीहरुलाई थाहा थियो सोचे भन्ने भन्दा धेरैको धक्का तपाईले दिएको जस्तो ठान्नु भयो होइन अथवा यो सामान्य रूपमा चाहिँ यसलाई लिन खोजिरहेछन् ठूला भनिएका दलहरुले होइन यस्तो छ यसलाई सामान्यकरण गर्न खोजेको हो यिनले के भनेथे भन्दाखेरि 4-5 हजार जुराउलान् भन्ने भनेथे
एकजना मान्छे यिनको सबै त्यही हो। एकजना मान्छे त्यो पनि दुर्गा व्यवसायी हो, आफ्नो स्वार्थले गरिरहेको छ आदि इत्यादि। दुर्गातिर जाँदै नजाऊ, मैले पनि मान्छे जसरी आयो नि त्यसको साइकोलोजी के हो मैले हेर्ने त्यति हो। उसको मनोविज्ञान के हो, उसको मनोविज्ञान के हुन्छ भने बाँच्नको निम्ति ऊ मर्न तयार छ। नेपालको मान्छे बाँच्नको निम्ति मर्न तयार छ। अब त्यो लडाइँको निम्ति स्पष्ट आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै कार्यक्रमको एउटा खाका बनाएर तपाईँको जनतामा जानुहोस्। यिनको चुनाव हुन्छ कि यिनी चाहिँ बस्नै नसक्ने अवस्था सिर्जना हुन्छ, यिनले त्यसपछि देख्छन्। किन यिनले त तपाईँको अब प्रतिरोध नगर्ने हो भने त आत्महत्या गर्ने स्वीकार गर्नुभयो, अब विकल्प छैन, केही पनि विकल्प छैन। त्यो ठाउँमा मान्छे पुगिसक्यो। कि आजै म एक ठाउँ चाहिँ तपाईँको एकजना मान्छे बसेँ, तपाईँको डोटीतिर रे 4-5वटा चाहिँ गाउँ कस्ता छिन् भन्नु भने लगभग चाहिँ 95% गाउँका मान्छेहरू त्यो लघु वित्तहरूले सर्वसहरण गर्दैछन्। अब केही दिनभित्र 4-5वटा गाउँ उजाड भएर निस्किँदैछन्। मैले बारम्बार भन्छु नि, यसलाई कसै मान्छेलाई उग्र लाग्ला, यो मिसन नबुझ्ने, यो विदेशी मिसन, यो सत्ताको मिसन नबुझ्ने। मैले भन्छु नि, तपाईँको बाँच्ने मन छ भने मार्ने आँट गर, अर्को उपाय छैन होइन। यो योजनाबद्ध रूपमा आएको अपराधी वर्ग हो, यो देशद्रोही वर्ग हो। यससँग छलफल, बहस, वार्तालाप, अर्थहीन कुराहरू। बाँच्ने मन छ भने मार्न तयार हो बस होइन। त्यो तयार जो हुन्न त्यो मर्न तयार हो। यो विषयमा चाहिँ अहिलेको वर्तमान सरकारले कतिको चिन्ता र चासो लिएको यहाँले पाउनुहुन्छ कि उसलाई बेखबर अथवा बेमतलब? होइन, सबै थाहा छ, सबै थाहा छ। अब हामी चाहिँ सिद्धियौँ, अब हामीसँग जनमत छैन, त्यो पनि यिनले बुझेका छन्, त्यो पनि उनले बुझेका छन्। त्यो भनेको प्रचण्डको पार्टीमा मात्रै छ कि अरू पार्टीमा? होइन, सबैलाई छ। अब हामी सिद्धियौँ भने सबैलाई छ, जनमत हामीसँग छैन भने सबैलाई पर्यो। मात्रै के हुन्छ भने यी मध्ये कोही बाँच्लान् कोही मर्लान् भट्क्यो भने होइन। त्यो चाहिँ छुट्टै कुरा भयो। जसले चाहिँ जो जनता नजरमा चाहिँ महाअपराधी हो त्यो भोलि सिद्धिला। गाउँ त हदेखि सिद्धिन्छ यहाँ, यिनको मात्रै कुरा होइन। तर यिनीहरू कस्तो छ भन्छ भने जस्तो अब त्यही भएर कतिपय आछन् नि हल्ला, मैले तिरे निराधार मान्दैन। सम्पत्ति ओसारी देखेर यिनका मान्छेका विदेश भ्रमण एमालेका पनि अहिले मैले मान्छे भन्न चाहन्न। त्यो ओली, माधव पाल, प्रचण्ड, देउबाका को मान्छे विदेशमा चाहिँ तपाईँको तारन्तार गइरहेछन्, महिनामा विदेश, सबै हामीसँग तपाईँको जानकारी छ। यहाँलाई एउटा कुरा पैसा लुकाउन यहाँले भन्नुभयो केही दिन अगाडि मात्रै नेपाली लगानीकर्ताको अस्ट्रेलियामा घर जग्गामा लगानी चाहिँ 10 मध्येमा 8औं नम्बरमा पर्यो होइन। यो विषय पनि निकै गम्भीरताका साथ आइरहेको छ। नेपालमा चाहिँ हामीसँग पैसा छैन भनिरहेका छौँ। अब त्यहीँका भएकाले त्यसरी चाहिँ घर जग्गामा लगानी गर्ने अवस्था छ भन्ने प्रश्न पनि आइरहेको छ होइन। यो विषय के हो? यहाँले अघि भन्नुभयो ठुला नेताका चाहिँ विदेश भ्रमणमा गइरहेका छन् भन्ने कुरा र यो अस्ट्रेलियामा घर जग्गामा लगानी गर्ने नेपालीहरू 8औं नम्बरमा परेको कुरालाई यहाँले कसरी हेर्नुहुन्छ? एकदमै हो, त्यही हामीले बुझ्ने त्यो हो। जस्तो अस्ट्रेलियाको कुरा भयो, अनि चाहिँ तपाईँको मैले एउटा अर्को के सूची हेरेको थिएँ अस्ति, त्यो 100 नम्बरभित्र संसारका एउटा कुनै सेक्टरको व्यापार हो है, नेपालीहरूको पनि नाम छ त्यहाँ। विश्वका 100 जना सबभन्दा माथिल्लो स्तरका। अब यो सबै लुटेर लगेका सम्पत्ति हो, सबै लुटेर लगेको व्यवस्थापन गर्ने त्यो एकजना मान्छे अछुतो छैन, एकजना पनि अछुतो छैन। त्यही शेरबहादुरको तपाईँको अमेरिकामा पेट्रोल पम्पदेखि कैयौँ कारोबार छ। यता सारा मान्छेले हामीलाई फोन गरिरहेछन्, हामीलाई भनेका छन्। उनको छोरोको चाहिँ अरबौँ कारोबार छ अमेरिकामा होइन, आर्जुको छोरोको। माने यिनी सबै छ। त्यसैले गर्दाखेरि यिनीहरू के छ भन्छ भने अब यो पछिल्लो परिस्थिति हेरिकन यिनीहरू त्यो पैसा अझ पठाउने उसमा चाहिँ तीव्र रूपमा लागेका छन् र स्थिति त्यस्तो भयो भने यिनीहरू भागेर जान पनि सक्छन्। तर पनि यो सबै चिज मैले भने नि, यो सबै चिजलाई चाहिँ ठाउँमा कसरी ल्याउने लडाइँ त्यो हो। जस्तो भागेर जान पैसा त विदेशमा त राखेका छन् नि होइन, त्यसलाई चाहिँ कुनै पनि हालतमा चाहिँ देशभित्र फर्काउने, जुन देशले फर्कान त्यो देशको पनि हिसाब किताब गर्नुपर्छ होइन। अपराधी लगेर राख्ने, यहाँबाट लुटेको पैसा राख्ने हो भने त्यो देशसँगको सम्बन्ध पनि छुनोफानो गर्नुपर्छ भने यो सबै गर्ने हो भने गर्न नसकिने कुरो केही पनि छैन। त्यो समय दिन आयो र मलाई कति पनि विश्वास छैन भन्छ भने नेपालको भूराजनीति यति जटिल, यति डामाडोल र यति चाहिँ विस्फोटक भएको छ नि। अब यो व्यवस्था होइन अवस्था, अनि चाहिँ तपाईँको के अरे चाहिँ त्यो दल होइन हामी विकल्प, यिनी चाहिँ तपाईँको सर्कस नजाउने बन्दर चाहिँ का अभिनय गरेर यहाँ कोही मान्छे टेक्ने हालत छैन। त्यो देखिरहेको छौँ हामीले होइन। बाबुरामसँग के थिएन? बाबुरामसँग चाहिँ पैसा थिएन कि विदेशीले चाहिँ दिन्न थियो कि उनको एउटा पोस्टर बनाइदिएका थिएन कि ओल्ड भिजनरी होइन, यस्तो फाल्तु जोगरलाई ओल्ड भिजनरी होइन, वर्षमा 10वटा पार्टी चाहने मान्छे, आफ्नो कुनै विचारै नभएको मान्छे गर्न त गरे नि उनले, त भयो के त? किन भएन भन्छ भने त्यो ग्राउन्ड छैन नेपालमा, त्यो परिस्थिति छैन, त्यो रविलाई खेलाएर पनि हुनेवाला छैन।
अर्को निकाल्ला त्यसलाई खेलाएर पनि हुनेवाला छैन। अब देशले वारपार खोजिरहेछ, तल ग्राउन्डमा केही पनि छैन। यिनी गएर चाहिँ एक कौडीको काम केही हुनेवाला छैन। त्यही रवि होइन, मन्त्री हुने बित्तिकै फ्रेन्च कम्पनीलाई चाहिँ राष्ट्रिय परिपत्र रुजु गर्ने चाहिँ जिम्मा दिनुपर्छ भने होइन, उसको प्राथमिकता त्यहाँ छ। त्यति त बुझ्छ नि, गौँवारले पनि बुझ्छ नि। जाने बित्तिकै पहिलो निर्णय फ्रेन्च कम्पनीलाई। अहिलेको यो जुन भण्डाफोर भइरहेछ नि, यो एकपछि अर्को गर्दै नेताको होस् अथवा अरू कुनै पनि विषय होस्, यो चाहिँ यो स्वदेशबाटै भण्डाफोर भइरहेको छ कि कसैले यसमा भण्डाफोर गरेर केही स्वार्थ पाउन खोजिरहेछ? होइन, यस्तो छ, दुईटा छ। जस्तो अहिले त जस्तो सूचना छ, प्रविधि छ, जस्तो तपाईँले भन्यो अमेरिकाका मान्छेहरूले धेरै कुरा यहाँ जानकारी गराइरहेछन्। राम्रै मान्छेले सामाजिक सञ्जालको दुनियाँ छ, सबै कुरो बाहिर जान्छ। एउटा कारण त्यो भण्डाफोरको। दोस्रो कस्तो छ भन्छ भने यहाँभित्र चाहिँ तपाईँको यो स्वार्थ टक्राउने ग्याङहरूको पनि छ होइन। जस्तो इन्डियन भन्छौँ, अहिले त कस्तो भइदियो छन् भन्छ भने यो युक्रेन र मध्यपूर्वको द्वन्द्वपछि युरोपियन र अमेरिकन बिच पनि ठुलो विभाजन आयो होइन। धेरै इस्युहरूमा उनको मत मिल्दैन। जस्तो रुसमा प्रतिबन्ध कति लाउने नलाउने, चीनसँग कस्तो सम्बन्ध राख्ने, इरानसँग के गर्ने, त्यही हमासकै विषयमा। अब यो द्वन्द्वले के भइरहेछ बिस्तारै विश्व भन्छ भने एकातिर चाहिँ पश्चिमा शक्ति र गैर पश्चिमा शक्ति एउटा होइन, अर्को पश्चिमा शक्तिभित्र पनि अब एङ्ग्लो सेक्सन र अन्य देशहरू जस्तो अहिले अमेरिकन, ब्रिटिस, क्यानेडियनहरू ठ्याक्कै एङ्ग्लो सेक्सन ग्रुपको एउटा एलायन्स बनाउन खोजिरहेछन् नि होइन। युरोपियनहरू पनि अविश्वास गरेर अब त्यो उनी सबैका अलग अलग यहाँ जसका लगानी छन्, जस्तो 25-30 देशले यहाँ चाहिँ एनजिओको नाममा पैसामा मान्छे प्रयोग गरिरहेछ। अब तिनी सबैको असर त यहाँभित्र पर्यो नि। अब 25 देशले एनजिओ खोलेर पैसा यहाँ मान्छेलाई पालिरहेछ भनेपछि 25वटा ग्याङ त त्यसै पनि भइगए। अनि उनी ग्याङले त्यो पार्टीभित्र आफ्नो प्रभुत्व बलियो बनाउन, राज्यभित्र आफ्नो पकड बनाउनुको निम्ति अर्काको सूचना पनि बाहिर सप्लाई गरिरहेछ, उनी मार्फत गरिरहेछ। यो दुईटै काम गरिरहेछ। यो यिनीहरूको सङ्कट हो, यिनीहरूभित्र आएको सङ्कट हो। यो सङ्कटबाट अब पार लाग्ने सम्भावना मैले वैश्विक राजनीति हेर्दाखेरि पनि देख्दिनँ। विश्वको राजनीति यिनलाई यहाँसम्म आउने शक्ति चाहिँ अब बोक्ने हालतमा छैन। मैले तपाईँलाई भन्दै थिएँ त्यसको एकदम प्रष्ट रिफ्लेक्सन कहाँ देखिन्छ भन्छ भने एमसिसीमा अब अगाडि योजनाबद्ध हात हालौँ नहालौँ अमेरिका त्यहाँ छ। यो टेन्डरको नाटक आइरहेछ नि, सबै नाटक अमेरिकाले गराइरहेछ। टेन्डर सेन्डर केही होइन, यहाँ कसैको हात छैन। उसले चाहिँ परिस्थिति अब अगाडि बढ्ने ढुक्क हुने बन्छ बन्दैन हेर्नको निम्ति टेन्डर हाल्ने, खारेज गराउने, फेरि चाहिँ अनि अर्को निकाल्ने, थगित गराउने गराइरहेछ। 5 वर्षको जुन समयावधि छ त्यो बेकारको समय हो, बेकारको समय त्यो। अब यहाँबाट जति नेपालको खर्च भइरहेछ उसले $1 पनि दिएको छैन। जति बिचमा सकिन्छ चाहिँ नेपालकै पैसा सकिने हो, उसका मान्छेले तलब खाइरहेछन्। अनि चाहिँ भोलि परिस्थिति अब मैले काबुमा राख्न सक्दिनँ भन्ने उसलाई पर्यो भनेपछि मलाई यो चाहिँ नेपाल सरकारको चाहिँ तपाईँको वातावरणले मलाई चित्त बुझेन, यो चाहिँ सम्पन्न हुन्छ भन्ने मलाई लाग्दैन, मैले हात झिकेँ भन्छ। उसले सम्झौतामा त्यो राखेको छ, जान्छ। त्यसको निम्ति उसले टेन्डरमा अल्मा ल्याइरहेको छ होइन, हात हाल्न सकिरहेको छैन। अब यसैबाट के बुझिन्छ भन्छ भने अमेरिका नेपालभित्र रणनीतिक रूपले हेर्दाखेरि एकदम रक्षात्मक भइसकेको छ। त्यस कारणले मैले त्यो देख्छु। र अब इन्डियनको हामीले देखिरहेको छौँ एउटा नेपाल दुर्भाग्यले यहाँको जस्तो पिशाच जानवर पनि बन्न नसकेको यहाँको मान्छे भएर मात्रै हो, नत्र ऊ मालदिप्सले एउटा विद्रोह गर्यो, इन्डियन सेना बाहिर निस्क्यो, जम्मा 77 जना रहेछन् बाहिर निस्क्यो भनेर चाहिँ वार्निङ दियो राष्ट्रपतिले। भुटानले चाहिँ परराष्ट्र रक्षा मन्त्रालय इन्डियाले जिम्मा ल्याएछ अरे, तर उनीहरू चाहिँ परराष्ट्र मन्त्रालयबाट चीनसँग चाहिँ सीमा वार्ता र कूटनीतिक सम्बन्धको निम्ति वार्ता गरिरहेछन्। उनले त्यो आँट गरे। अब पाकिस्तान बङ्गलादेशको कुरै छोडिदियो, इन्डियाको पकडै छैन। अब श्रीलङ्का हामीले बुझिरहेछौँ। अब इन्डियनहरू त नेपाललाई खेलाएर मात्रै चाहिँ दक्षिण एसियामा हामी छौँ भनी देखाइरहेछ। भनेको अहिलेको यो विश्व राजनीतिक परिवेश र नेपाल आफै चाहिँ जुन भुमरीमा परिरहेको छ यसको निकास चाहिँ अब यहाँले सुखद हुने देख्नु भएको छैन। अहिलेको जति पनि हामीले छलफल गऱ्यौँ, अब के हुन्छ त यो अहिले नभए केही समयपछि चाहिँ नेपालमा कस्तो परिस्थिति निर्माण हुन्छ? होइन, सुखद होइन। मैले भने नेपालको यसको अन्तिम निष्कर्ष त सुखदै हो। मैले भने नि यिनको युग सकियो, ग्लोबल्ली कुरो गर्दाखेरि पनि पश्चिमाहरूको युग सकियो। मेरो बुझाइ विश्वभरिको ट्रेन्ड सबै देशको हेर्दा नेपालभित्र कीर्ति सुगोली सन्धिपछिको युग सकियो अब होइन। त्यसैले बोकेका चिजहरूले देश यस्तो बनायो होइन। त्यसैले नेपालको निकासको चाहिँ समय आयो, उज्जवल भविष्यको दिन आयो नै, त्यसलाई कसैले पनि रोक्न सक्दैन। त्यसमा मेरो भनाइ मात्र के हुन्छ भने
यो चाहिँ सुगौली सन्धि को नामबाट सुरु भएको नव औपनिवेशिकताको बडो पीडादायी अवधि थियो नि, त्यसको क्लाइमेक्स 12 बुँदे र संविधान हो, संविधान जारी गरेको घोषणा 12 बुँदे क्लाइमेक्सै हो। तेरै दियो संविधान उनको संविधान, संविधान जारी भइसकेपछि यिनको डाउन सुरु भएको छ हैन, यिनको डाउन सुरु भएको छ। सुखदको क्षण चाहिँ अब प्रारम्भ हुन्छ, प्रारम्भ भयो। त्यसको निम्ति यो अत्यन्तै वेदनापूर्ण, अत्यन्तै कठिन र क्षतियुक्त सहित हुन्छ यो चरण भन्छु मैले हैन। त्यो 1-2 दिनको कुरा गर्दैन। संविधान जारी भइसकेको चरण, यिनीहरूभित्र सङ्कट बढ्ने, यिनीहरू छिन्नभिन्न हुने, यिनीहरूभित्र द्वन्द्व हुने, किन रिफ्लेक्सन बाहिरको परिरहेछ हैन। यिनीमध्ये कसलाई चलाइरहेछ त्यो बाहिरको लडाइँको असर यहाँ परिरहेछ। त्यसकारणले उनीहरू जब चाहिँ तपाईँको छिन्नभिन्न हुँदै गए वैश्विक राजनीतिमा, यहाँ पनि त्यही असर देखा परिरहेको। यिनी उँभो लाग्दैनन्। मैले त्यो छिउनु भानु कहाँ हुन्छ भने मैले प्रश्न भन्छु, मैले विश्वासका साथ भन्छु। अब चाहिँ केही समयपछि अब यो सबै बुझेर एउटा स्पष्ट आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक राष्ट्र निर्माणको भिजन यो हो। देश यसरी बन्छ, यसको निम्ति यो अपराधी जत्थाको जगैदेखि उन्मूलन। त्यसमा चाहिँ को अड्छन्? राजा पनि आउँछन् होइन, त्यो भूमिका सहितमा हेर्नु। म यो कृत्रिम रूपले राजा र चाहिँ राष्ट्रपति होइन, राजाको कुरा अहिले मात्रामा उठिरहेको आउनुपर्छ भन्छ मैले। आए चाहिँ हामी सहकारी जाने मैले बारम्बार भनेको छु। अहिले देश निर्माणको निम्ति भूमिका हुनु पर्यो हैन, त्यसको निम्ति सहकारीको तत्परता हुनु पर्यो। मैले के भन्छ भने नेसन फर्स्ट, राष्ट्र पहिरो भनिकन हामी जाउँ, सबै हामी जाउँ हैन। हामी चाहिँ राष्ट्रलाई ओझेलमा पारेर राजा र राष्ट्रपतिको बहसलाई धुरीमा राखौँ। यसले गर्दाखेरि चाहिँ तपाईँको स्कुलिङ गलत जान्छ। अहिले त्यही समस्या छ नि, मान्छेले बहस गरिरहेको छ। यत्रो अपराधिक व्यवस्था लादिएको छ 7 साल यता हैन, सुगौली सन्धिदेखि। त्यहाँ मान्छेले बुझिरहेको छैन राजा कि राष्ट्रपति, गणतन्त्र भन्छ हो। एउटा राजनीतिक चरणको रूपमा त्यसको महत्त्व छ, तर नेपालको समग्र नेपालको कोणबाट त्यो चाहिँ आधारभूत चाहिँ बहसको प्रश्न होइन, त्यो शासकीय मोडेलको कुरा हो। मोडेल चाहिँ मैले भनेको छु नि, देशलाई आवश्यक मोडेल समात्ने हो हैन। अब अहिले जनमत उल्टेको पनि के हुन्छ भने यो गणतन्त्र हुन त अरूले दिया हो, यो नेपालले ल्या होइन। यसको हकीकत देखेपछि मान्छे राजनीतितिर फर्कियो। त्यो स्वाभाविक थियो तर त्यो भूमिका उनले खेल्नु पर्यो। यो गणतन्त्रले विवेक अथवा जनतामुखी हुन सकेन र फेरि जनताले चाहिँ राजै ठिक भन्नपट्टि लागे हो। होइन, बुझ्यो जनताले, हो राजै ठिक तुलना गर्यो, अहिले तुलना गर्यो होइन। म यो मात्रै भन्दैन, म 7 सालदेखि तपाईँलाई भन्दैछु छोटोमा। मैले सुरुमा भने नि, यिनी राजनीतिक आन्दोलन, यिनका सत्ता परिवर्तन जसले गरायो काम त त्यसको निम्ति गर्ने हो यिनीहरूले हैन। 7 सालपछि हेर्नुहोस्, एकदम राष्ट्रिय चर्चा र महत्त्व पाएका मुद्दाहरू कुन हुन्? भारतीय सैनिक मिसन नेपालभित्र हैन, इन्डियनहरूलाई आदिवासीको नाताले जन्मसिद्धको के अरे चाहिँ वंशानुगत नागरिकता, कोशी सम्झौता, गण्डकी सम्झौता, त्यही नै हो। मान्छेले आम रूपमा बुझे त्यही हो। 47 सालपछि के सुरु हुन्छ? लाउडा, धमिजा, चेजेर, पजेरो, दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध, त्यही हो। अब 63 पछि तपाईँको एमसीसी, एसपीपी, जन्मगत नागरिकता देश मुद्दा सकियो उसो भए होइन। मैले भन्न खोजेको एउटा बाटो, यिनले परिवर्तनको नाममा देशलाई जहिले पनि विदेशी एजेन्डामा घुमाए र यिनको बिचमा यिनलाई बोलाएर तपाईँ माग्नुहोस्, यिनको दलीय बैठकमा र यिनको क्याबिनेटमा कहिले कसले यो राष्ट्रको सार्वभौमसत्ता, अखण्डता र यो देशको नागरिकको समस्याको विषयमा एजेन्डा प्रस्तुत गर्यो, परि त्यो यिनीसँग माग्नु पर्यो। त्यसले बुझाउँछ यो भाडाको अपराधी जमात हो। भाडाको अपराधी जमात हो। हामीसँग समय सकिएको चाहिँ यहाँको यो महत्त्वपूर्ण समय र संवादमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, धन्यवाद यहाँलाई। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो विश्लेषक भरत दाहाल। देशको पछिल्लो राजनीतिक अवस्था र यो राजनीतिक अवस्थाले देशको गन्तव्य कता हो, अब के हुँदैछ भन्ने सन्दर्भमा आज हामीले संवाद गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।